राधे राधे। तपाईँ नेसनल गोल्ड टेलिभिजन हेर्दै हुनुहुन्छ। नेसनल गोल्ड टेलिभिजनमा तपाईँले हरेक दिन यसै समयमा श्री स्वस्तानी व्रत कथा कुमार अगस्त्य संवाद हेर्दै आइरहनु भएको छ। आज श्री स्वस्तानी व्रत कथाको माघ महात्म्य कुमार अगस्त्य संवादको 7औं अध्यायको श्रवण गर्न सक्नुहुनेछ। कथाको शुभारम्भमा आउनुहोस्, प्रार्थनामा सहभागी बनौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरां मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञ कुण्डमा हाम फालेर प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनेर आश्चर्य र डर मानिरहे। त्यही बेलामा अकस्मात धुलो उडेर 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परेर कसैलाई हावाले उडाएर लग्यो। कति रुन कराउन थाले, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरी सम्हाल्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकाले आफ्ना गुरु बृहस्पतिका पासमा गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेलामा नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूका हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगेर महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, वृषभध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरेर अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो? त्यो त बहुला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला? ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकेर लात्ताले भुइँमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्। प्राण मात्र त्याग गरेर शयन गरे झैं यज्ञ कुण्डमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नु भई अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किर्दै रिसले दुवै हात मुट्ठी पारेर नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झेर अत्यन्त क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला झैं ज्वाला निकाली आफ्नो
जटाबाट एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यहाँबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै 1000 सूर्य जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उत्पत्ति भएर बिन्ती गरे, हे ईश्वर किन मलाई सम्झनु भयो। फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरेर 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर किन के कामले मलाई सम्झनु भयो। यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको संहार गरेर आओ। यसै कामनाका निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नष्ट गरेर आओ। महादेवको आज्ञा शिरोधार्य गरेर वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आइजै गरेर क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूले चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो। भुइँचालो आयो, सातै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राई त्राई भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराएर घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाकार गर्न लागे। यावत जीवात्मा त्राई त्राई भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न लागे, कोही बिचलिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परि रुन कराउन लागे। कोही अब अझै के उत्पात हुने हो भनेर त्राई त्राई भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लागे। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई भगवान नारायण भनी ठुलो स्वरले कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकेर लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात, कसैको खुट्टा मर्कियो, भाँचियो। कति मूर्छा भएर लडे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, किन्नर, गन्धर्व, दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न लागे। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न लागे। इन्द्रादि देवताहरूले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वारुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती अस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्य भित्र बलले पसेर पाएका जतिको ठाउँको निम्बोठे, हात खुट्टा भाँची, मुड्कीले हानेर रगत छदाएर मारे। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जेर सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ गरेर क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको सरवर्षाको क्रोध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ छुट्याएर मासु खान लागे। रगत पिएर कोही नाच्न, कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम ज्वरोले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसेर अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवान दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई चेष्टा होसमा गराए। सचेष्टा हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ वीरभद्रमाथि जाइ लागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनेर कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलाम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडेर कराइरहे।
यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता 100 गन्धर्व नागहरू समातेर काटेर यज्ञमा हवन गरेर नाश गर्न लागेका वीरभद्रलाई फेरि विष्णुले राता आँखा पारेर नागले लामो श्वास फेरि झैँ गरेर सुस्केर हालेर अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाएर दाहिने हातले कौमोदकी गदा लिएर संहार कालका रुद्र जाइ लागे झैँ वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता 100 गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न लागे। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर 64 योगिनी भूत प्रेत प्रमथ गण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाएर टुक्रा टुक्रा पारेर नाश गर्दछ त्यस्तै गरेर नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसको चोटले वीरभद्र तत्काल भुइँमा लडेर मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न थाले। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव 100 किन्नर नागहरूले धन्य धन्य विष्णु भनेर स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनेर जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजेर उठेर हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका यस्तो अवस्था देखेर क्रोधपूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेग छातीमा ताकेर त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकेर नभई द्वारबाट रगत बगाएर रणभूमिमा लडेर विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा पारेपछि प्रलयकारको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकेर दक्ष प्रजापतिका सैन्य त्राई त्राई भनेर कराएर भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगण काँधमा वीरभद्रको गर्जना पर्न गयो र हत्तपत्त उठेर फेरि वीरभद्र विष्णुलाई मूर्छा पारेर दैत्य सैन्य देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जन गरेर दक्ष प्रजापतिको सेनामा जाइ लागे। यस्तो तरहले घोर संग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीको देवताहरूको टोपी समाएर खड्गले काटेर मारे, कसैलाई मुड्कीले चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाएर रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता 100 नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारेर खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरेर कराएको शब्द मूर्छा भइरहेका शिव विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापति को यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा तकी एकादश रुद्र तेरो सहाय भएर आए भने पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका परोक्ष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्ण रूप देखाएर त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर कालो रुद्र जाँदा झैँ गयो। त्यस्ता तरले आएको सुदर्शन चक्रलाई देखेर नन्दी भृङ्गी आदि सम्पूर्ण शिवगण त्राई त्राई महादेव भनेर वीरभद्र महाकालीका शरणमा गए। समुद्र मथन गर्दा कालकुट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडो गरेर वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां दक्ष सेना विध्वंस नाम सप्तमोऽध्याय। हामीले आज श्री स्वस्तानी व्रतकथाको कुमार अगस्त्य संवादको सप्तम अध्यायको वाचन श्रवण गर्यौं। आउनुहोस् कथाको अन्तमा फेरि पनि ध्यानमा सहभागी बनौं। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण
कृष्णाः काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरणहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युतोद्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वेणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करं प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हवस् त आजको लागि श्री स्वस्तानी व्रत कथा यति नै। भोलि यसै समयमा फेरि पनि श्री स्वस्तानी व्रत कथाको अर्को अध्याय लिएर उपस्थित हुने नै छौँ। राधे राधे।